दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापतिमा निर्वाचित भएकोमा बधाई तथा शुभकामना दिएका छन्। बुधबार साँझ एमाले अध्यक्ष ओलीले देउवालाई काङ्ग्रेस सभापतिमा दोस्रो पटक निर्वाचित भएकोमा बधाई दिएको बलुवाटार स्रोतले बताएको छ। टेलिफोन संवादमा सभापति देउवाले ओलीको शुभकामनाका लागि धन्यवाद भन्दै एमाले र काङ्ग्रेस सहकार्य गर्दै अगाडि बढ्नुपर्ने बताएका थिए। लोकतन्त्र र संविधान रक्षाको लागि काङ्ग्रेस र एमाले बीच राम्रो सम्बन्ध हुनुपर्नेमा देउवाको जोड थियो। जवाफमा ओलीले लोकतान्त्रिक आन्दोलन र संविधान निर्माणमा एमाले र काङ्ग्रेस सहयात्री भएकाले मिलेर जान आफूलाई आपत्ति नरहेको बताएका थिए। ओलीले टेलिफोन गरेर बधाई दिँदा दुई नेता बीच केही बेर हाँसो ठट्टा समेत चलेको थियो। दुई नेता बीचको टेलिफोन संवाद सुनिरहेका सहयोगीहरूका अनुसार देउवाले ओलीलाई भने, म त आफैले टेलिफोन गरेर तपाईँलाई बधाई माग्नु पर्यो हो कि जस्तो भइरहेको थियो। तपाईँले फोन गर्नुभयो, धन्यवाद। जवाफमा ओलीले भने, बधाई दिन पाउने पहिलो अधिकार काङ्ग्रेस जनकै भएकाले पहिलो उनीहरूले बधाई दिइसकुन् भनेर मैले आज फोन गरेको हो। यसैबीच पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2060 साल मङ्सिर 18 गते तत्कालीन राजा ज्ञानेन्द्र र माओवादी अध्यक्ष प्रचण्ड बीच उपद्रव मचाउनका लागि 5 बुँदे सहमति भएको दावी गरेका छन्। फौजदारी न्याय सिद्धान्तमा आरोप जसले लगाउँछ प्रमाणको भार पनि उसैले निहित गर्नुपर्ने हुन्छ। तर एमाले अध्यक्ष ओलीले भने, यो आरोपको फ्याक्ट चेक गर्ने जिम्मा आफूले नलिई ज्ञानेन्द्र र प्रचण्डलाई नै छाडेका छन्। एमाले अध्यक्ष ओलीले बुधबार पार्टीका नवनियुक्त केन्द्रीय सदस्यको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै भने, साथीहरूलाई बताउँ, प्रचण्ड र ज्ञानेन्द्रका बीचमा सहमति भएर सहमतिका साथ उपद्रव भएको थियो। त्यसपछि 2060 साल मङ्सिर 18 गते ज्ञानेन्द्र र प्रचण्डका बीचमा 5 बुँदे सहमति गरेर के सहमति भएको थियो त्यो कि ज्ञानेन्द्रले कि त प्रचण्डले भन्नु पर्यो नि के सहमति भएको थियो, कसका विरुद्ध सहमति भएको थियो। ज्ञानेन्द्र र प्रचण्ड बीच 5 बुँदे सहमति भएपछि ज्ञानेन्द्रले देशव्यापी अभिनन्दन कार्यक्रम चलाएको ओलीले बताए। उनले भने, त्यो सहमतिले गर्दा ज्ञानेन्द्रले अभिनन्दन कार्यक्रम चलाए। देशव्यापी रूपमा लोकतान्त्रिक शक्ति रुकुम रोल्पामा पाइलो टेक्न नसक्ने नेताहरू जान नपाउने, त्यहाँ भएको नेताहरू मारिने, ज्ञानेन्द्र जाने र त्यहाँ धुमधाम स्वागत हुने। विराटनगर यही काठमाडौँमा पनि हामीले देख्यौँ। थापाथलीदेखि हिँडेर मङ्गल बजारसम्म उधुम स्वागत को थिए स्वागत गर्ने। शपथ ग्रहण गरेका केन्द्रीय सदस्यलाई आगामी कार्यभारबारे निर्देशन दिने क्रममा ओलीले नेपाली काङ्ग्रेसलाई खराब तत्त्वको साँठगाँठमा लगेको आरोप लगाए। उनले काङ्ग्रेसलाई सच्चिन आग्रह गरे। ओलीले भने, अस्थिरताका निम्ति औजार भएका व्यक्तिहरू क्रियाशील छन्। त्यस्तो कुरालाई प्रयोग गर्न पुरानो इतिहास बोकेको नेपाली काङ्ग्रेस लागेको छ। तर नेपाली काङ्ग्रेसको इतिहास पनि के हो भन्ने सधैँ बाहिरबाट हतियार ल्याउने नेपाली काङ्ग्रेसले अहिलेसम्म खराब तत्त्वसँग साँठगाँठ गर्ने र देशभक्त र अग्रगामी प्रगतिशील वामपन्थी शक्तिका विरुद्ध जाइ लाग्ने सधैँ नेपाली काङ्ग्रेसको नीति त्यही रह्यो। अध्यक्ष ओलीले आगामी चुनावमा वामपन्थी शक्तिसँग एकता वा तालमेल होला कि भन्ने आफ्नै पार्टीका नेताहरूको आशालाई भ्रमको संज्ञा दिएका छन्। ओलीले सम्बोधनका क्रममा प्रश्न शब्दमा भने, अझै कतिपय साथीहरू कम्युनिस्ट एकता भन्ने छ। प्रचण्ड एन्ड कम्पनी र माकुन एन्ड कम्पनी अस्थिरता संवाहक तत्त्वहरू हुन्। कुनै भ्रम राख्नु पर्दैन। त्यस्ताहरूसँग एकता गरेर कहाँ पुगिन्छ त्यो एक गर्न सम्भव छैन। उता शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लोकतान्त्रिक व्यवस्थालाई विघटन गर्नेतर्फ उद्यत भएको बताएकी छिन्। बुधबार जनकपुर पुगेकी मन्त्री झाँक्रीले पत्रकार सम्मेलनमा बोल्दै एमाले अध्यक्ष ओली लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ उद्यत भएको बताएकी हुन्। ओलीले संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गराउनतर्फ लागेको भन्दै मन्त्री झाँक्रीले ओली जस्तो अहङ्कारी शक्तिको शिकार संसद बन्नु हुन्छ कि बन्नु हुँदैन भन्ने सम्बन्धमा बहस चलाउनु पर्ने आवश्यकता रहेको बताइन्। ओलीले आफूले गरेको संसद विघटनको औचित्य पुष्टि गर्नका लागि संसद चल्न नदिएको उनको भनाइ छ। उनले सरकारले संसदमा बिजनेस दिने र आवश्यक कानुन निर्माण गर्ने सम्बन्धमा अग्रसरता लिने पनि उल्लेख गरेकी छिन्। मन्त्री झाँक्रीले एमाले पार्टी दक्षिणपन्थी विसर्जनवादी बाटोमा लागेको बताइन्। एमालेको 10औं महाधिवेशनमा लोकतान्त्रिक अभ्यास नगर्नु र योग्यता नपुगेकालाई पार्टीको माथिल्लो तहमा लानुले एमाले दक्षिणपन्थी विसर्जनवादी बाटोमा लागेको पुष्टि भएको उनको भनाइ थियो। त्यस्तै एमाले निरन्तर ओह्रालो लागेको पनि जिकिर गरिन्। मन्त्री झाँक्रीले श्रमजीवी सर्वहारा वर्गको साँचो नेतृत्व गर्ने नेकपा एकीकृत समाजवादी भएको दावी गरेकी छिन्। यसैबीच नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमाङले संघीय संसदको जारी गतिरोध अन्त्यका लागि सभामुख अग्निप्रसाद सापकोटाले पहल गर्नुपर्ने बताएका छन्। सभामुखले पहल नगरेका कारण संसदको गतिरोध लम्बिएको उनको टिप्पणी छ।
पार्टीले माधव नेपाल सहित 14 जना सांसदलाई गरेको कार्यवाहीलाई सभामुखले मान्यता नदिएको भन्दै एमाले 23 भदौ 2078देखि सङ्घीय संसदमा नाराबाजी गर्दै आएको छ। अघिल्लो अधिवेशन पुरै संसदको काम कारबाहीमा भाग नलिएको एमाले मङ्गलबार सुरु भएको हिउँदे अधिवेशनमा पनि अवरोध र नाराबाजी निरन्तर गरेको छ। संसदमा जुन इस्यु 14 जना सांसदको कार्यवाही छ, हामीले यस्तै गर्नुपर्छ भनेका छौँ, कानुन बमोजिम गर भनेको हो। उहाँ सभामुखले काम गरिदिनु पर्यो, अनि त्यही नगर्ने, केही पनि नगरेपछि उहाँ सभामुख नेता रहनु भएन। हामीले गम्भीर विषय पो उठाएका छौँ त, उपनेता नेम्बाङले भनेका छन्। संसद अवरोध कहिलेसम्म भन्ने प्रश्नमा नेम्बाङ भन्छन्, माग सम्बोधन नभएसम्म। सभामुखले अब पनि एमाले कार्यवाही गरेका 14 जना सांसद पदमुक्त भएको भनी सूचना टाँस गर्न सक्ने नेम्बाङको भनाइ छ। सभामुख अग्निप्रसाद सापकोटाले भने एमाले उठाएको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको बताउँदै आएका छन्। सभामुख सापकोटाले एमाले संसद अवरोध गर्नु कानुन सम्मत नरहेको सार्वजनिक रूपमा अभिकृति रहेका छन्। गत सोमबार नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै सभामुखले भनेका थिए, उहाँहरू एमाले जे राख्नु भएको छ शर्त, त्यो संविधान, नियम र कानुन अनुसार छैन। नेपाली जनताले यसलाई छर्लङ्ग बुझेका छन्। सभामुख सापकोटाले आफूले निष्पक्ष र तटस्थ भूमिका नै निर्वाह गरेको र गरिरहने प्रतिबद्धता व्यक्त गरेका थिए। यसबारे प्रमुख विपक्षी नेकपा एमालेका संसदीय दलका उपनेता नेम्बाङको टिप्पणी छ, उहाँको भाषणले हुँदैन, यहाँ त काम पो गर्नुपर्ने हो त, कानुन बमोजिम जे गर्नुपर्ने हो त्यो काम पो गर्नुपर्छ। सभामुख सापकोटालाई उपनेता नेम्बाङको आग्रह छ, सभामुखले बोल्नुपर्छ, 14 जनाको कारबाही हुँदैन भन्ने कुन कानुनमा लेखिएको छ भनिदिनु पर्यो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्र शाहबीच विगतमा गोप्य साँठगाँठ भएको दावी गरेका छन्। प्रचण्डसँगको साँठगाँठकै कारण ज्ञानेन्द्रले माघ 19 को दिन शासन सत्ता हातमा लिएको ओलीको दावी छ। मनोनित केन्द्रीय सदस्यको शपथ ग्रहण कार्यक्रमलाई बुधबार ललितपुरमा सम्बोधन गर्दै ओलीले भने, माघ 19 मा ज्ञानेन्द्र र प्रचण्ड बीच सहमति भएर त्यो उपद्रव भएको थियो। त्यसपछि ज्ञानेन्द्र र प्रचण्ड बीचमा 5 बुँदे सहमति भएको बताउँदै ओलीले भने, के सहमति भएको थियो कि ज्ञानेन्द्रले भन्नु पर्थ्यो कि प्रचण्डले भन्नु पर्थ्यो, कसका विरुद्ध सहमति भएको थियो? त्यही सहमतिपछि ज्ञानेन्द्रले रोल्पा रुकुम जिल्लामा समेत अभिनन्दन कार्यक्रम गरेको ओलीको दावी छ। लोकतान्त्रिक शक्ति रुकुम रोल्पा पाइलो टेक्न नसक्ने, नेताहरू जान नपाउने, त्यहाँ भएका नेता मारिने, ज्ञानेन्द्र जानेर त्यहाँ धुमधाम स्वागत गर्ने ओलीले भने। उनले अगाडि भने, यही काठमाडौँमा हामीले देख्यौँ, थापाथलीदेखि हिँडेर मङ्गलबजारसम्म उधुम स्वागत। को थिए स्वागत गर्नेहरू? कसरी युवा शक्तिलाई दुरुपयोग गरिन्थ्यो, कसरी गुमराहमा पारिएको थियो। प्रचण्डले बाहिर क्रान्ति र राष्ट्रियताको कुरा गर्ने, तर भित्रभित्र प्रतिक्रियावादी शक्तिसँग साँठगाँठ गरेको ओलीले आरोप लगाएका हुन्। त्यसको शिकार नेपाल भएको र त्यसको मार अहिले आफूहरूले खाइरहेको बताएका छन्। उता भारतका रक्षा मन्त्री राजनाथ सिंहले आवश्यक परेमा नेपालका अगाडि टाउको झुकाउन आफूहरू तयार रहेको बताएका छन्। भारतको उत्तराखण्डमा रहेको देहरादुनमा आयोजित एक कार्यक्रममा बोल्दै सिंहले नेपालसँग भारतको सम्बन्ध बिगार्नका लागि केही शक्तिहरू लागि परेको बताएका छन्। भारतीय समाचार संस्था एनएनआईले सिंहको भनाइ उद्धृत गर्दै ट्विट गरेको छ, सिंहले भने, सरकारको प्रतिनिधिका रूपमा म भन्न चाहन्छु, हामीले टाउको झुकाउनु पर्यो भने पनि झुकाउँछौँ, तर छिमेकी मुलुकसँग नेपालसँगको सम्बन्ध टुट्न दिँदैनौँ। देउवाको सभापतिमा जित लगत्तै यस्तो भनाइ आउनुले केही अर्थ राखेको छ। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले नवनिर्वाचित सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले संसद बीचमै अन्त्य गर्न सक्ने आशंका समेत गरेका छन्। बुधबार बिहान फेसबुक मार्फत उनले देउवाको नाम नलिई संसदबाटै सबै निकास खोज्नु भनेर आएको सरकारले पनि सांसद सुचारू गराएर देशलाई लोकतान्त्रिक गति दिने सार्थक प्रयास नगरेको दावी गरेका छन्। उनले भनेका छन्, संसद चलाउँछु र संसदबाटै सबै निकास खोज्छु भनेर आएको सरकारले पनि संसद सुचारू गराएर देशलाई लोकतान्त्रिक गति दिने सार्थक प्रयास नगरी सदनलाई बिचैमा अन्त्य गरी अघि बढ्यो भने ओलीको नियतिका सामु समर्पण गरेको ठहरिनेछ। उनले राष्ट्रलाई अनिश्चिततातर्फ धकेल्ने आपत्तिजनक क्रियाकलापतर्फ सचेत रहन ध्यान आकर्षण गराएका छन्। पौडेलले एमाले महिनौं दिनदेखि संसद अवरोध गरेर विघटन सही थियो भनेर सिद्ध गराउने दुष्प्रयास गरिरहेको टिप्पणी गरेका छन्। उनले भने, 6 महिनाको समयमा दुई पटक संसद विघटन गरेर व्यवस्थालाई नै सङ्कटमा पुर्याउने एमाले ओलीले महिनौं दिनदेखि संसद अवरोध गरेर विघटन सही थियो भनेर सिद्ध गराउने र अन्ततः देशलाई अस्थिरतातर्फ धकेल्ने दुष्प्रयास गर्दैछन्। पौडेलले समावेशी संसदीय प्रणाली नै सिद्ध्याउन खोजिएको बताएका छन्। सङ्घीय संसद अधिवेशनको पहिलो दिन नै विपक्षी एमाले
अवरोध सुरु गरेको छ। सभामुख अग्नि सापकोटाको भूमिकामाथि प्रश्न उठाउँदै अघिल्लो अधिवेशनदेखि नै अवरोध गरिरहेको एमाले त्यसलाई निरन्तरता दिएको हो। पार्टीले कारबाही गरेका 14 सांसदलाई पदमुक्त नगरेसम्म अवरोध जारी राख्ने अडान एमालेको छ। सभामुखले पार्टी विभाजनमा भूमिका खेलेको आरोप एमालेको छ। एमालेको अवरोधबीच सभामुख सापकोटाले संसद बैठक सञ्चालन गरेका थिए। काङ्ग्रेसमा अहिलेको अवस्था प्रतिस्पर्धा चलिरहेको दावी गर्दै पौडेलले काङ्ग्रेसको नयाँ नेतृत्वका लागि जारी मतदान प्रक्रियामा भाग लिएका थिएनन्।